दाङको कर्णाली भनेर चिनिने गंगटे भौगोलिक हिसाबले मात्र नभई विकासका हिसाबले पनि निकै पछि छ। बबई गाउँपालिका वडा नम्बर 1 मा पर्ने उक्त ठाउँमा विद्युतको पोल गाडिएको 4 वर्ष भयो। 2 वर्ष अघि त्यहाँ विद्युत उद्घाटन पनि भयो, तर विद्युत उद्घाटनको दिन मात्रै बल्यो, त्यसपछि विद्युत बलेन। अहिले सबैका घर अगाडि विद्युतका पोल र तार टाँगिए पनि विद्युत भने पुगेको छैन। विद्युत नहुँदा अहिले सोलरबाट काम चलिरहेको छ। सडक सञ्जालको अवस्था पनि निकै नाजुक छ। आधा घण्टामा पुग्नु पर्ने ठाउँमा 2.5 घण्टा लाग्ने गर्छ। त्यति मात्रै होइन, बर्सातमा कोही बिरामी परे 4 घण्टा क्युरेनीबाट पैदल हिँडेर कि त हापुरे पुग्नुपर्छ, कि त कोहलपुर जानलाई शमशेरगञ्ज जानुपर्छ। बिचमा राष्ट्रिय निकुञ्ज पनि पर्ने गर्छ। जङ्गली जनावरको पनि उत्तिकै डर हुन्छ। कोहीको अकालमै मृत्यु हुने अवस्था पनि छ। 10 वर्ष अघि त्यहाँ ट्र्याक खोलिएको हो। गङ्गटेमा कक्षा 10 सम्म पढाइ हुने एउटा विद्यालय पनि छ। त्योभन्दा माथिको शिक्षा लिनका लागि कि त तुलसीपुर कि त नेपालगञ्ज जानुपर्ने अवस्था छ। हामीलाई धेरै समस्या हुन्छ। बर्खा मासमा त पैदल जाने हुन्छ, अब हामी व्यवसायहरू झन् पैदल दुर्ने हुन्छ, घोडामा ल्याउने हुन्छ सामानहरू। कतिचोटि मेरो बहिले हुन्छ, मैले घोडामा कतिचोटि सामान ल्याइसकेको छु, एउटाको 1 घोडाको 3,000 दिनुपर्छ। अब बदली भयो भने फोल टावरले काम गर्दैन सर। त्यहाँ खानेपानी समस्या पनि उस्तै छ। नजिकमा पानीका मुहान हुँदैनन्, टाढा टाढाबाट पानी बोकेर ल्याउनुपर्छ। खानेपानीका धारा ल्याउनका लागि पटक पटक गङ्गटेवासीले माग गरे, तर ती मागहरू सम्बोधन हुन सकेनन्। गङ्गटेमा फोन सुविधा पनि प्रभावकारी छैन। गङ्गटेको 3 तलेमा टावर भनेको छ, त्यसले केही राहत दिए पनि केही ठाउँमा भने अझै पनि डाँडोमै पुग्नुपर्छ। स्वास्थ्यको पनि त्यत्तिकै समस्या छ। एउटा स्वास्थ्य चौकी छ, त्यो स्वास्थ्य चौकीमा सामान्य खालको उपचार हुन्छ, त्यसपछि ठुलो ठुलो उपचार गर्न पनि तुलसीपुर तथा नेपालगञ्ज नै जानुपर्छ। त्यहाँ बबई नदीमा तटबन्ध पनि छैन भने स्थानीय खोलाहरूमा पनि पुल बन्न नसकेको अवस्था छ। यसले पनि त्यहाँका नागरिकको जीवनस्तर कष्टकर छ। जनताका यी समस्या सम्बोधन गर्न धनबहादुर मास्की राजेश मन्त्री भएपछिको पहिलो कार्यक्रम गङ्गटे गर्नुभयो। सोही क्षेत्रबाट निर्वाचित मास्कीले आफ्नो क्षेत्रको विकट क्षेत्र गङ्गटे भएकाले यहाँको विकासका लागि पहिलो कार्यक्रम नै गङ्गटे गरेको बताउनुभयो। यसअघि निर्वाचन जितेपछि नेताहरू देखा समेत नपर्ने त्यहाँका बासिन्दाको गुनासो थियो, तर मास्की चुनाव जितेपछि गङ्गटे पुगेको यो 3रो पटक हो। होइन, यो विषयमा हामी चिन्तित छौँ र यसलाई जति सक्दो छिटो समाधान गर्ने र यहाँको विद्युत विस्तार गर्ने प्रक्रियामा हामी अगाडि बढेका छौँ। प्राधिकरणसँग हामीले मिटिङ पनि गरिसकेका छौँ। जति सक्दो छिटो यहाँ चाहिँ विद्युत विस्तार गरी सबैको घर घरमा बिजुली बाल्ने प्रक्रियामा हामी छौँ।